सुनापतिमा स्काउटको सुरुवात कहिलेदेखि भयो या कहिलेदेखि संयोजक हुनुहुन्छ? सुनापातीमा चाहिँ अब यो नेपाल स्काउटले चाहिँ यो जुन स्थानीय तहहरू जति बनिसके पछाडि चाहिँ सम्पूर्ण स्थानीय तहमा स्काउटको अनिवार्य गर्नका निमित्त चाहिँ माथिबाट नै सर्कुलर जारी गरेर यो चाहिँ युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत पर्दछ र गत वर्षदेखि सुरु भएको हो सुनापति गाउँपालिकामा र भर्खरै मात्र चाहिँ यो स्थानीय तहको निर्वाचन पश्चात चाहिँ ठुलाकान्छा लामा अध्यक्षमा र गीता विष्ट उपाध्यक्षमा विजय पश्चात भर्खरै गत महिना नै चाहिँ यो स्काउटको चाहिँ यो आधारभूत तालिम सुरु गरेर चाहिँ भर्खरै सुरु भएको छ। जस्तो स्काउटलाई एउटा अनुशासनमा बाँध्ने किसिमको स्काउटको सुरुवात विश्वमा चाहिँ कहिलेबाट सुरु भयो, कुन देशबाट सुरु भयो बताइदिनुहोस् न। यो चाहिँ बेलायतबाट सुरु भएको हो। बेलायतमा चाहिँ यो चाहिँ श्री बेडेन पावेल चाहिँ यसको चाहिँ अब जन्मदाता हुनुहुन्छ। यो चाहिँ श्री बेडेन पावेलकोले चाहिँ विद्यार्थी जीवन चाहिँ पार गरिसके पछाडि चाहिँ उहाँले चाहिँ सैनिक क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो। सैनिक क्षेत्रमा प्रवेश गरिसकेपछि त्यहाँ चाहिँ तपाईँको विभिन्न चाहिँ अब चाहिँ विद्रोही पक्षसँग चाहिँ उहाँले धेरै सामना गर्नुभएको रहेछ त्यो बेलामा। अनि तपाईँको त्यो चाहिँ सामनामध्ये चाहिँ यो 1879मा चाहिँ ब्रिटिस र ब्रोअर जातिको बिचमा चाहिँ त्यो माफेकिङ भन्ने ठाउँमा चाहिँ त्यहाँको चाहिँ युद्धलाई, त्यहाँको चाहिँ एउटा विद्रोहलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिइन्छ। त्यस बेला यो चाहिँ त्यो बेलाको त्यो माफेकिङ भन्ने ठाउँलाई चाहिँ जोगाइराख्नको लागि चाहिँ त्यहाँको सेनाको चाहिँ प्रमुख नै बेडेन पावेल हुनुहुन्थ्यो। त्यहाँबाट चाहिँ खास चाहिँ यो स्काउटको चाहिँ सुरुवात जन्म त्यहाँबाट भएको छ। यसको लागि बेडेन पावेलसँग चाहिँ तपाईँको माफेकिङ भन्ने ठाउँमा चाहिँ त्यहाँबाट चाहिँ उहाँसँग चाहिँ एउटा चाहिँ यो सैनिकहरूको चाहिँ जम्मा चाहिँ 2400 जना चाहिँ उहाँको कमान्डमा रहँदाखेरि त्यहाँको विद्रोही पक्ष ब्रोअर भन्ने जातिको चाहिँ तपाईँको 10,000 भन्दा बढी चाहिँ अब चाहिँ विद्रोहीहरू भएको कारणले त्यहाँ चाहिँ लडाइँ गर्न चाहिँ एकदमै चाहिँ भनौँ त्यो माफेकिङ भन्ने ठाउँलाई चाहिँ जोगाइराख्न चाहिँ एकदमै गाह्रो भयो। त्यो गाह्रो भइसकेपछि बेडेन पावेलले के गर्नुभयो त भन्दाखेरि 9 वर्षभन्दा माथिका युवाहरूलाई चाहिँ जम्मा गरेर चाहिँ एउटा चाहिँ बाल सेना जस्तो तयार गरे। बाल सेना जस्तो तयार गरिसकेपछि त्यो युद्धको लागि होइन, फेरि अब जम्मा 2400 जना चाहिँ अब यतापट्टि सेना भइसकेपछि विद्रोहीको 10,000 जनासँग त लड्न गाह्रो भयो। भइसकेपछि त्यो माफेकिङ भन्ने ठाउँको चाहिँ जुन 9 वर्षभन्दा माथिका चाहिँ युवाहरूलाई चाहिँ जम्मा गरिसके पछाडि चाहिँ उहाँहरूलाई चाहिँ साधारण तालिम दियो र खाकीको चाहिँ ड्रेस चाहिँ दियो पनि र हेड पनि दियो। त्यो साथसाथै चाहिँ साधारण चाहिँ ट्रेनिङ पश्चात चाहिँ तपाईँको चाहिँ साधारण जिम्मेवारी दियो, जस्तो कि चिठी प्रदान आदान प्रदान गर्ने कामहरू, जस्तो सरसफाइका कामहरू र त्यहाँको चाहिँ अफिसियल कामहरूको चाहिँ जिम्मा दियो। जिम्मा दिइसकेपछि माफेकिङ भन्ने ठाउँलाई चाहिँ जोगाइराख्नको लागि त्यो बाल सेनाहरू जो थियो त्यसले चाहिँ 7 महिनासम्म चाहिँ तपाईँको चाहिँ त्यो बाल सेनाहरूको चाहिँ सहयोगमा चाहिँ त्यो ठाउँलाई चाहिँ 7 महिनासम्म चाहिँ जोगाउन सफल भएका थिए बेडेन पावेलले। पछि ब्रिटिसको चाहिँ तपाईँको थप सेना सैनिकहरू आइसके पछाडि चाहिँ त्यो ठाउँको जुन ब्रोअर जाति छ त्यो ब्रोअर जातिलाई चाहिँ त्यहाँबाट चाहिँ विस्थापित गरेर त्यहाँको चाहिँ एउटा शान्ति सुरक्षामा चाहिँ कायम गर्न सफल हुनुभएको थियो। र त्यहाँ बाल सेनाहरूलाई चाहिँ आफ्नो घरमा पठाएर विद्यालयमा पठाएर चाहिँ शिक्षा दिने चाहिँ अब थालियो। उनीहरूलाई त्यही सेनाको रूपमा त्यहाँ राखिएन। त्यही बेलामा चाहिँ तपाईँको त्यो जुन बाल सेनाहरू छ त्यो बाल सेनाहरूलाई नै चाहिँ काम गर्दै राखेको चाहिँ अवस्थामा भनौँ न, एक ठाउँबाट अर्को ठाउँ जाने अवस्थामा चाहिँ बेडेन पावेलले चाहिँ एक दिन चाहिँ सोधेछ, तिमी हिँड्दा हिँड्दै तिमीलाई चाहिँ गोली लाग्न सक्छौ, तिमीले यो काम गरिरहेछौ, तिमीले आफ्नो ज्यानलाई पनि बाजी राखेर यो काम गरिरहेका छौ भनेर चाहिँ त्यो बालकलाई सोद्धाखेरि त्यो बालकले के भन्यो भने उसको चाहिँ बेडेन पावेलले भनेको चाहिँ प्रश्नको चाहिँ उत्तर भुइँमै नझरिकन चाहिँ उसले सर म त्यो गोलीभन्दा छिटो दौडेर म काम गर्न सक्छु भन्ने चाहिँ त्यो आँट र साहस देखिसकेपछि बेडेन पावेललाई के भयो भन्दाखेरि कलिला बालबालिकाहरूलाई चाहिँ राम्रो खालको शिक्षा, राम्रो खालको चाहिँ तालिमको बन्दोबस्त गर्दाखेरि चाहिँ देशको लागि र मुलुकको लागि चाहिँ पछि चाहिँ तपाईँको एउटा खालको चाहिँ क्यापेबल सक्षम नेतृत्व चाहिँ जन्मिन सक्छ भन्ने उद्देश्यका साथमा यो सुरु भएको थियो। स्काउटलाई एक किसिमले सैनिक अभ्यास पनि मान्न मिल्छ? योलाई टोटली सैनिक अभ्यास मान्न मिल्दैन, तर फर्मेसन चाहिँ यो चाहिँ सैनिक रणनीति अन्तर्गत नै पर्छ। यसमा ड्रेस हुन्छ, यसमा चेन अफ कमान्ड हुन्छ
हैन। यसमा चाहिँ तपाईँको चाहिँ अब मार्च पास्टहरूदेखि लिएर सबै कुराहरू हुन्छ। तर यो चाहिँ अब चाहिँ नितान्त चाहिँ त्यो चाहिँ लडाइँ झगडाभन्दा फरक हो। यो चाहिँ तपाईँको सहयोगी संस्था हो। यसले चाहिँ तपाईँको चाहिँ ठाउँमा विभिन्न ठाउँमा घटेका चाहिँ घटनाहरूदेखि लिएर रेस्क्युदेखि लिएर चाहिँ विभिन्न चाहिँ विपद व्यवस्थापनमा चाहिँ उद्धार गर्ने कामहरू लगायत चाहिँ तपाईँको चाहिँ धेरै कामहरू चाहिँ यसले गर्छ। यो चाहिँ नितान्त रूपमा चाहिँ त्यो सैनिक भन्दा पनि फरक हो र सैनिक क्षेत्रमा चाहिँ प्रवेश गर्नका निमित्त चाहिँ विद्यार्थी जीवनबाट चाहिँ राम्रो तरिकाले स्काउट गर्दाखेरि चाहिँ त्यो विद्यार्थीको लागि चाहिँ सजिलो पनि हुन्छ। जस्तो स्काउट र रेड क्रसले पनि सहयोगी भूमिका निर्वाह गर्छ, कतिको फरक पाउनुहुन्छ स्काउट र रेड क्रसमा चाहिँ? अब रेड क्रसको नि आफ्नो खालको संस्था छ। रेड क्रस पनि इन्टरनेसनल संस्था हो हैन। अब यो चाहिँ स्काउट पनि इन्टरनेसनल एउटा संस्था हो। अब जस्तो रेड क्रसले अब चाहिँ पनि आफ्नो खालको चाहिँ एउटा खालको चाहिँ गरिरहेको हुन्छ भने समाजकै चाहिँ समाज सेवाकै कामहरू हैन, जनता नागरिककै कामहरूसँग चाहिँ सम्बन्धित रहेर काम गरिरहेको हुन्छ। नेपाल स्काउटले पनि चाहिँ जनतासँग रिलेटेड, स्कुलसँग रिलेटेड, विद्यार्थीसँग रिलेटेड भएर नै यसले काम गरिरहेको हुन्छ। यस्तो संस्था चाहिँ नेपालमा कहिलेदेखि सुरुवात भयो? यसको सुरुवातकर्ता नेपालमा कसलाई मानिन्छ? यो नेपालमा चाहिँ स्काउटको सुरुवात चाहिँ 2007 सालमा प्रजातन्त्र पश्चात श्री 5 त्रिभुवन वीर विक्रमको नेतृत्वमा चाहिँ शिक्षाको ज्योति चाहिँ देशभरि फैलाउनको निमित्त चाहिँ विद्यालयहरू खोल्न थालिए हैन। अनि अब विश्वमा चाहिँ तपाईँको त्यतिखेर चाहिँ स्काउटिङको कार्यक्रमहरू धेरै अगाडि पुगिसकेको थियो। 2007 सालमा स्काउटको जन्म चाहिँ विश्वमा चाहिँ 45 वर्ष पुरानो भइसकेको थियो। भनिसके पछाडि हामीले विद्यालय चाहिँ हाम्रो देशमा चाहिँ खोल्ने क्रम भर्खरै सुरु भइसकेको थियो है। त्यसपछि चाहिँ नेपालमा स्काउटको कार्यक्रम गर्नका निमित्त, स्काउटलाई चाहिँ यहाँ चाहिँ सुरु गर्नका निमित्त र विद्यार्थीहरूलाई चाहिँ स्काउटिङ कार्यक्रममा चाहिँ समावेश गर्नका निमित्त सभ्य नागरिक अनुशासन र चाहिँ अब नेतृत्व लिन सक्षम चाहिँ व्यक्तित्व उत्पादनको निमित्त चाहिँ यो स्काउट अनिवार्य छ भन्ने चाहिँ उद्देश्यका साथ चाहिँ त्यतिखेरको शिक्षा मन्त्रालय मार्फत चाहिँ राज संस्थामा चाहिँ स्काउट कार्यक्रमको चाहिँ जुन चाहिँ प्रस्तावना पेश भयो, त्यो प्रस्तावना पेश पश्चात चाहिँ भारत स्काउट एन्ड गाइड्सको चाहिँ नेसनल अर्गनाइजेसन कमिसनर श्री राम वाजपेयी सहितको 25 जना स्काउटरको टोली चाहिँ नेपाल आएको थियो है। त्यस पश्चात चाहिँ काठमाडौँको विभिन्न स्कुलहरू गरेर काठमाडौँ भ्यालीभित्र रहेका चाहिँ 30वटा स्कुलहरूको चाहिँ शिक्षक र प्रधानाध्यापकहरू, त्यहाँका चाहिँ प्रिन्सिपलहरू र त्यहाँका चाहिँ शिक्षकहरू, विद्यार्थीहरू होइन त्यतिखेर उहाँहरूको चाहिँ सम्मिलित जुन 30 जनाको चाहिँ एउटा खालको चाहिँ युनिट बनाएर गोदावरीमा चाहिँ पहिलो स्काउटको क्याम्प सुरु भएको थियो। त्यो पहिलो स्काउटको क्याम्प गोदावरीमा सुरु हुँदाखेरि जुन चाहिँ भारत स्काउट एन्ड गाइड्सको नेसनल अर्गनाइजेसन कमिसनर श्री राम वाजपेयीको कमान्डमा 25 जना चाहिँ स्काउटका लिडरहरू आउनुभएको थियो। अब अहिले त सुविधा सम्पन्न भएको छ गोदावरी, त्यतिखेर चाहिँ भ्यालीदेखि गोदावरीसम्म जानका निमित्त चाहिँ अलिकति गाह्रो नै रहेछ हैन। रासनको चाहिँ अब चाहिँ पुर्याउनु पर्ने आवत जावतको लागि असुविधा त्यो भएको कारणले गर्दाखेरि तपाईको त्यहाँ चाहिँ जुन 2009 साल ज्येष्ठ 10 गते शुक्रबारको दिनबाट चाहिँ यो स्काउटको चाहिँ जुन पहिलो क्याम्प त्यहाँ बस्यो र बीचमा त्यो क्याम्पलाई चाहिँ सार्ने काम गर्यो। त्यहाँ चाहिँ विभिन्न चाहिँ कामहरू भनौँ, विभिन्न चाहिँ खाने कुराको चाहिँ अव्यवस्थितको कारणले गर्दा, आवत जावतमा चाहिँ असुविधाको कारणले गर्दा यो क्याम्पलाई चाहिँ बीचमा चाहिँ काठमाडौँको छाउनी स्थित छाउनीमा सारियो। छाउनीमा सारिसके पछाडि त्यो काम चाहिँ ज्येष्ठ असारको 5 गतेसम्म चाहिँ तपाईँको चाहिँ छाउनीमा चलेको छ भने अब असारको 5 गते चाहिँ श्री 5 त्रिभुवनले चाहिँ नेपाल स्काउट एन्ड गाइड्सको चाहिँ झन्डा उत्तोलन गरेर चाहिँ नेपाल स्काउटको सुरुवात गर्नुभएको थियो, जुन चाहिँ नारायण हिटी राजदरबारबाट। अनि त्यसको साथमा नेपाल स्काउटको प्रतिज्ञा उहाँले पनि गर्नुभयो र चाहिँ नेपाल स्काउटको प्रतिज्ञा चाहिँ राजपरिवारलाई अनिवार्य रूपमा चाहिँ गराउने चाहिँ उहाँले चाहिँ प्रणका साथमा चाहिँ स्काउट कार्यक्रमलाई अगाडि बढाउनु भएको इतिहास छ। र गाइड्स भनिसकेपछि चाहिँ यो चाहिँ महिलाको बुझिन्छ र यो चाहिँ स्काउट भनिसकेपछि पुरुष र गाइड्स चाहिँ अहिले चाहिँ गर्ल्स स्काउट भन्छ, त्यतिखेर चाहिँ गाइड भन्थ्यो। र गाइड्स चाहिँ यो चाहिँ अधिराज कुमारी प्रिन्सेप शाहबाट चाहिँ दीक्षा सहितको चाहिँ यो चाहिँ राष्ट्रिय स्क्याप लिएर चाहिँ पहिलो चाहिँ गाइड स्काउटको चाहिँ सुरुवात गरेको पाइन्छ।
त्यतिखेर चाहिँ यो रोयल फ्यामिलीहरूले लिने थियो। यो ठुला ठुला चाहिँ घरानाका चाहिँ व्यक्तित्वहरूले अनुशासित रहनका निमित्त अनुशासन अनिवार्य चाहिने रहेछ, एउटा सबल सक्षम खालको नेतृत्व बन्नुपर्ने रहेछ भन्ने हिसाबको साथमा चाहिँ त्यतिखेर चाहिँ एउटा चाहिँ घराना भनौँ माथिल्लो स्तरको चाहिँ व्यक्तित्वहरूले चाहिँ यो चाहिँ अनिवार्य गरेको थियो। जस्तो कि राजपरिवारको चाहिँ मेम्बर्सहरूमा, राजपरिवारको सदस्यहरूमा चाहिँ यो स्काउटको चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने चाहिँ नियम राखिएको थियो भने यहाँ काठमाडौँमा रहेका चाहिँ विभिन्न हाई स्कुलहरूमा पनि सुरु गरिएका थिए। स्काउट गाइड्स स्थापना लगत्तै देशमा चाहिँ जम्मा 3वटा ट्रुप सञ्चालन भएको थियो, जसमध्ये 2वटा चाहिँ गोविन्द नारायण ज्यापूबाट चाहिँ सुरुवात गर्नुभएको थियो। भीमसेन स्थानमा, यो काठमाडौँको भीमसेन स्थानमा भीमबहाल स्काउट ओपन ट्रुप भन्ने चाहिँ सुरु गर्नुभयो भने सरकारी शिक्षालय जुन चाहिँ अब चाहिँ विद्यालय अन्तर्गत चाहिँ आधार शिक्षण केन्द्रमा चाहिँ सुरु गर्नुभएको थियो। उहाँले दुईवटा ट्रुप सञ्चालन गर्नुभयो। यस्तै गरी चाहिँ श्री उदयमान श्रेष्ठज्यूबाट चाहिँ काठमाडौँको चाहिँ क्षेत्रपाटी स्थित चाहिँ जुद्ध शमशेर पब्लिक स्कुलमा चाहिँ उहाँले चाहिँ विद्यार्थीहरू सम्मिलित चाहिँ स्काउट ट्रुपको सुरुवात गर्नुभएको थियो। यसै गरी चाहिँ जम्मा चाहिँ यो चाहिँ स्काउटको 2009 सालमा यो चाहिँ मास्टरहरूको तालिम पश्चात चाहिँ 3वटा ट्रुपबाट चाहिँ नेपालमा चाहिँ स्काउटको सुरुवात भएको अवस्था छ। अब त्यतिखेरको अवस्था र अहिलेको अवस्था आकाश जमिनको फरक छ। अब अहिले आइसकेपछि अहिले चाहिँ नेपाल स्काउटको चाहिँ आयुक्तको रूपमा, नेपाल स्काउटको एनएचक्यूको चाहिँ आयुक्तको रूपमा, संयोजकको रूपमा चाहिँ लोकबहादुर भण्डारीज्यू हुनुहुन्छ। उहाँले चाहिँ अहिले धेरै राम्रो काम गर्नुभएको छ। लोकबहादुर भण्डारी सरले अहिले स्काउटलाई चाहिँ गाउँ गाउँमा पुर्याउनुपर्छ, एक घरमा एक स्काउट अनिवार्य गर्नुपर्छ। त्यो एउटा स्काउटले चाहिँ एउटा घरमा चाहिँ एकजना स्काउट भन्दाखेरि त्यो घरको हरेक आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर चाहिँ नैतिकदेखि लिएर हरेक कुरामा चाहिँ एउटा सुधार हुन्छ र एउटा खालको चाहिँ सभ्य घर बन्दै, सभ्य समाज बन्दै, सभ्य चाहिँ देश बनाउन मद्दत पुग्छ भन्ने उद्देश्यका साथ चाहिँ अहिले चाहिँ प्रत्येक घरमा, प्रत्येक जिल्लामा, प्रत्येक पालिकामा यो पुगेको अवस्था छ। अहिले चाहिँ जुन नेपाल स्काउटले लिएको अभियान छ, नेपाल स्काउटले लिएको उद्देश्य छ, यो उद्देश्य चाहिँ पुरा गर्नका निमित्त चाहिँ प्रत्येक घरमा एकजना स्काउट अनिवार्य र प्रत्येक विद्यालयमा एउटा ट्रुप अनिवार्य, प्रत्येक पालिकामा एउटा क्रू अनिवार्य चाहिँ गरिएको छ। अहिले चाहिँ किन भन्दाखेरि क्रू भनिसके पछाडि त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा खालको सबल सक्षम युवा नेतृत्वहरू त्यहाँ हुन्छ। भइपरि आउँदाखेरि तपाईँको चाहिँ हरेक कुरामा चाहिँ यसमा चाहिँ यो डिजास्टर म्यानेजमेन्टको विषयमा पनि यसले चाहिँ काम गर्छ। यसले चाहिँ उद्धारदेखि लिएर हरेक समाजमा चाहिँ घटेका विकृति विसङ्गति रोकथामदेखि लिएर यसले चाहिँ सुमार्गमा हिँड्न मद्दत गर्छ। यसले गर्दाखेरि अनिवार्य रूपमा चाहिँ अब चाहिँ पालिका स्तरीय, जिल्ला स्तरीय, देश प्रदेश स्तरीय, राष्ट्रिय स्तरीय चाहिँ स्काउट बनाउन चाहिँ पर्छ जस्तो लाग्छ र यो बनाउनु नै पर्छ। जस्तो यहाँले चाहिँ स्काउटको सेनापतिको संयोजक हुँदै गर्दा अब विभिन्न देश भारत, बङ्गलादेश पनि घुम्ने मौका पाउनुभयो, स्काउटका विभिन्न तालिम सम्मेलनहरूमा भाग लिने मौका पाउनुभयो। भारतमा भएको सम्मेलनको र बङ्गलादेशमा भएको सम्मेलनका अनुभवहरूबारे चाहिँ अब बताइदिनुहोस् न। अब सर्वप्रथम त म नेपाल स्काउटको यहाँसम्म पुर्याउनु हुने योभन्दा अग्रज व्यक्तित्वहरूलाई म सम्झिन चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अहिलेसम्मको परिस्थितिमा र नेपाल स्काउटमा लागेर, जस्तो कि मैले भर्खरै चाहिँ गत महिनामा भएको चाहिँ भारतको ज्याम्बोरीमा सहभागी हुने अवसर मिल्यो र अस्ति भर्खरै म चाहिँ 30 तारिक चाहिँ बङ्गलादेशबाट फर्केँ हैन। बङ्गलादेशमा एपिआर एसिया चाहिँ प्रशान्त क्षेत्रीय ज्याम्बोरी र त्यहाँको चाहिँ बङ्गलादेशको चाहिँ 11औं राष्ट्रिय ज्याम्बोरी थियो, त्यहाँ पनि भाग लिने अवसर मिल्यो। सर्वप्रथम म चाहिँ नेपाल स्काउट जन्मिएदेखि अहिलेसम्मको अग्रज व्यक्तित्वहरूप्रति चाहिँ सम्मान र स्काउटको प्रणाम भन्न चाहन्छु। र यसमा चाहिँ मैले अब भारतमा चाहिँ के पाएँ, त्यहाँ के सिकेँ भन्दाखेरि जब नेपाल स्काउटको प्रतिनिधिको रूपमा म भारतमा पुगेँ, भारतको चाहिँ राजस्थानको पाली भन्ने जिल्लामा चाहिँ यो ज्याम्बोरी भएको थियो र यो एकदम व्यवस्थित रूपमा, अब ठुलो राज्य एकदम व्यवस्थित रूपमा त्यहाँ चाहिँ तपाईँको क्याम्प चाहिँ खडा गरिएको रहेछ। अब 3500वटा टेन्ट सहितको एकदम सुव्यवस्थित क्याम्प र बिचमा एरिना बनाएको थियो। त्यो एरिनामा चाहिँ तपाईँको चाहिँ 37,000 चाहिँ अट्ने खालको चाहिँ एउटा चाहिँ बाँसबाट स्काउटरहरूले चाहिँ आफ्नो हातले बनाएको थियो। त्यहाँ कुनै पनि चाहिँ त्यहाँ चाहिँ फलामहरू, त्यहाँ कुनै पनि त्यस्तो चाहिँ मेटलहरूको प्रयोग गरिएका थिएन। त्यहाँ सिर्फ बाँस थियो र स्काउटरले चाहिँ सिकेका ज्ञान गुणका कुराहरूलाई प्रयोग गरेर बनाइएको थियो। र बङ्गलादेशबाट मैले के कुरा सिकेँ
भारतबाट के कुरा सिकेँ भन्ने कुरा यहाँ अलिकति मैले फरक पाएको छु। जस्तो कि भारतमा चाहिँ एउटा राष्ट्रिय ज्याम्बोरी हुँदाखेरि त्यहाँ चाहिँ 37,000 चाहिँ विद्यार्थी चाहिँ एउटा क्याम्पमा राखेर चाहिँ एकै ठाउँमा एउटा मेन एरिना बनाएको थियो। त्यो एरिनामा ल्याएर चाहिँ एकैचोटि चाहिँ स्काउटको चाहिँ क्रियाकलाप गरिएको थियो भने बङ्गलादेशमा चाहिँ विभिन्न सेक्सनमा छुट्याएको थियो। बङ्गलादेशमा चाहिँ जस्तो विभिन्न चरणहरूमा छुट्याइएको थियो। त्यहाँ चाहिँ अलिक फरक चाहिँ प्रकृतिमा चाहिँ अब गरिएको थियो। अब त्यहाँबाट मैले के कुरा सिकेँ, के कुरा ल्याएर चाहिँ नेपालमा चाहिँ त्यो चाहिँ लागू गर्नुपर्छ र मैले पालिकामा चाहिँ अब त्यो लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट थोरै ज्ञान गुणका कुराहरू बटुल्ने अवसर पाएको छु। जस्तो कि आफ्नो देशमा हुने कला संस्कृति रीतिरिवाजलाई कसरी जगेर्ना गर्नुपर्छ, आफूसँग भएका ज्ञान गुणका कुराहरू के छन् त्यो कसरी सेयर गर्नुपर्छ, धर्म संस्कृतिलाई एक आपसमा मिलाएर कसरी राख्नुपर्छ र समाजलाई चाहिँ एउटा सभ्य समाज निर्माणको निमित्त चाहिँ के गर्नुपर्ने रहेछ भन्ने कुराहरू यहाँबाट मैले सिकेको छु। जस्तो नेपालमा अब विविध भाषा जाति वर्ग समुदाय छ, यी सबै समुदायलाई चाहिँ स्काउटको घेराभित्र पार्न चाहिँ के पहल गर्नुपर्छ? यहाँले त्यो अन्तर्राष्ट्रिय सम्मेलनबाट आएपछि के थप कुरा सिक्नुभयो र के कुरा त्यो बताउनुहुन्छ गाउँमा? अब जस्तो कि एउटा स्काउट भनिसकेपछि स्काउटमा यहाँ सम्पूर्ण जात जाति भाषा धर्म संस्कृति सबै हटाउँछ। यसमा एक धर्मले अर्को धर्मलाई विभेद गर्दैन, एक जातिले अर्को जातिलाई विभेद गर्दैन। स्काउटमै मान्छ केवल त्यहाँनिर सबै धर्मको चाहिँ तपाईँको चाहिँ पूजा हुन्छ। एक अर्काको धर्मको सबैको चाहिँ मान गर्छ। त्यहाँ सबै संयुक्त रूपमा बसेर पूजापाठ हुन्छ। यसमा चाहिँ यो धर्म यो जाति यो चाहिँ अब यो लिङ्ग भन्ने कुरा हुँदैन। जस्तो कि यो चाहिँ जुन ब्राउन सी टापुमा बेलायतमा चाहिँ जुन सर्वप्रथम सुरुमा चाहिँ जुन बेडेन पावेलले गर्नुभएको थियो त्यतिखेर पनि विभिन्न जात जातिको विभिन्न धर्म मान्ने विभिन्न उमेर समूहका र यसमा चाहिँ के थियो भन्दाखेरि तपाईँको धनी र गरिब हुन्छ नि, धनी र गरिब यो चाहिँ सम्पूर्ण यो असमान रूपकोलाई चाहिँ एक रूपतामा ल्याएर जम्मा 20 जनाबाट सुरु गरेको चाहिँ यो स्काउटिङ हो। अब यसले गर्दाखेरि जस्तो कि मैले जहाँनिर चाहिँ अस्ति भर्खर भारतको चाहिँ जुन यो चाहिँ 18औं राष्ट्रिय ज्याम्बोरीमा चाहिँ भाग लिने अवसर पाएँ, त्यतिखेर त्यहाँ देख्दाखेरि पनि त्यहाँ विभिन्न भारतमा जतिवटा स्टेट छ त्यो प्रत्येक स्टेटको कल्चरल प्रोग्रामहरू त्यहाँ देखेँ। त्यहाँको चाहिँ अहिलेसम्म जोगाएर राखेका चाहिँ कल्चरलहरू देखेँ। त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू उहाँहरूको के छ त मौलिकता, त्यहाँ उहाँहरूको चाहिँ के छ त त्यहाँ परिकारहरू, उहाँहरूले चाहिँ के गर्नुपर्ने हो त्यो कुरालाई अहिलेसम्म चाहिँ राखेको मैले पाएँ। र हाम्रो नेपालमा पनि के त भन्दाखेरि हामी एउटा ग्रामीण भेगमा बसोबास गर्छौँ। हामी पहाडले भरिपूर्ण भएको चाहिँ ठाउँ हो। प्राकृतिक स्रोत साधन हामीसँग धेरै छ। यसको साथसाथमा चाहिँ हामीसँग विभिन्न धर्म छ, विभिन्न जात जातिहरू छन्। यो चाहिँ विश्व सामु हामीले चिनाउनु पर्दछ र यसलाई जगेर्ना गर्नुपर्दछ र यही पहिचान सहित चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ त्यहाँबाट सिकेको कुरालाई यहाँ चाहिँ मैले भनौँ सुनापति गाउँपालिकामा होस्, रामेछाप जिल्लामा होस्, प्रदेशमा होस् अथवा केन्द्रमा होस्, मैले भन्नुपर्ने ठाउँमा, मैले बोल्नुपर्ने ठाउँमा र गर्नुपर्ने ठाउँमा मैले यही गर्छु जस्तो लाग्छ। यो फिल्मशाला टिभी मार्फत तपाईँ के सन्देश दिन चाहनुहुन्छ अब नयाँ आउने स्काउटका प्रशिक्षार्थीहरूलाई, अघिल्ला स्काउटवालाहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरू जस्तै संयोजक बन्नुभएको छ इलाका पालिका स्तरीय। अब स्काउट भनेको एउटा चाहिँ मानव जीवनमा अति नै आवश्यक र महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ र यो अनिवार्य पनि छ लाग्छ होइन, अनिवार्य नै छ। जबकि मान्छेलाई जीवन जिउनका जन्मेदेखि मृत्युसम्म जति पनि चाहिँ आवश्यक कुराहरू छ यो चाहिँ सम्पूर्ण कुराहरू चाहिँ स्काउटको माध्यमबाट र स्काउटमा लागिसकेपछि यो अटोमेटिक रूपमा चाहिँ यो चाहिँ म्यानेज हुन्छ। यसले गर्दाखेरि अग्रजलाई अहिलेसम्म चाहिँ यो स्काउटलाई जन्माएर हुर्काएर यहाँसम्म पुर्याउनु भएको छ। यहाँहरूलाई म विशेषतः मुरी धन्यवाद दिन चाहन्छु। अब देशभरि प्रत्येक घरमा एउटा स्काउटर अनिवार्य छ। यहाँहरूको छोराछोरीलाई अनिवार्य रूपमा स्काउटमा चाहिँ भर्ना गर्नुहोस्। यो चाहिँ प्रत्येक स्कुलमा छ र चाहिँ यो स्काउटले चाहिँ के गर्छ भन्दा यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ एउटा चाहिँ नेटवर्कको काम गर्दछ। यसमा चाहिँ आफूसँग भएको यो यस्तो खालको प्लेटफर्म हो, प्रत्येक व्यक्तिसँग प्रत्येक विद्यार्थीसँग फरक क्षमता हुन्छ। यो फरक क्षमता प्रस्तुत गर्ने प्लेटफर्म नै नेपाल स्काउट हो अथवा स्काउटिङ हो। यो चाहिँ ग्रामीण भेगमा होस्, सहरी भेगमा होस्, जुनसुकै क्षेत्र जुनसुकै समुदायमा बसोबास गर्ने चाहिँ विद्यार्थीहरू अथवा विद्यार्थीका अभिभावकहरूलाई म के भन्छु भने उहाँहरूको छोराछोरीलाई चाहिँ अनिवार्य रूपमा स्काउटिङ गराउनुहोस्, सभ्य नागरिक बनाउनुहोस् र सभ्य नागरिक बनाउने चाहिँ प्लेटफर्म र तपाईँको छोराछोरीसँग भएको कला, तपाईँको छोराछोरीसँग भएको चाहिँ अद्भुत सिप
ज्ञान सम्पूर्ण चाहिँ यो चाहिँ देखाउने प्लेटफर्मको रूपमा चाहिँ यो स्काउट छ र विशेषतः स्काउटमा म चाहिँ जोडिन नै हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्।